जय श्री हरि, जय श्री स्वस्थानी माता। ओम नमः शिवाय। प्रत्येक दिन अब हजुर समक्षमा हामीले श्री स्वस्थानी व्रतकथा माघ महात्म्यले शहीद भएको पावन महात्म्य राखिरहेका छौं। श्री स्वस्थानी व्रतकथाको आजको नयाँ भाग, नयाँ अध्याय 2 भित्रका दिव्य पावन कथा प्रसंग राखिनेछ। प्रत्येक वर्ष झैं यसपालि विक्रम सम्वत 2081 सालमा पनि हजुरहरु समक्ष हामीले श्री स्वस्थानी व्रतकथा श्रवण गराइरहेका छौं। आफूले श्रद्धा, भक्ति, विश्वासका साथमा आफू जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि, व्रत बस्न नसकेको अवस्थामा भए पनि, व्रत बस्नु भएको छ भने पनि पूरा व्रतकथा महात्म्यलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। आउनुहोस् सर्वप्रथम ध्यान गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वितीयोऽध्यायः। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभि कमलबाट सहस्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानी गुजीबाट अत्यन्त पराक्रमी मधुर कैटभ नामका 2 वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माजीले हे ईश्वरी, भगवान श्री हरि विष्णुलाई जागा गराइदिनु होस् भने र उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुर कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले, हे दानव हो, तिमीहरू अत्यन्तै पराक्रमी रहेछौ, म प्रसन्न भए, इच्छा भएको वर माग भन्दा अहंकारी मधुर कैटवले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ?
बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि भगवान श्रीहरि विष्णुले भन्नुभयो, पहिले वाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने वाचा गरेपछि विष्णु भगवानले अरु वर के मागौं, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट तिमी दुवै मर। यस्तो भनेको सुनि मधु र कैटवले भने, हे विष्णु, तिमी त अत्यन्त छलिरहेछौ, कपट गरेर वर माग्यौ, वाचा हारेको हुनाले हामी दिन्छौं, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि भगवान श्रीहरि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मार्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैं समुद्रको जलमा जमेर पृथ्वी भइन, मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माजीले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गर्नुभयो। कुन कुन भने, भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपोलोक, सत्यलोक, यी माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यति तलका जम्मा 14 भुवन र द्वीप सृष्टि गर्नुभयो। कुन कुन भने, जम्बो द्वीप, प्लक्ष द्वीप, साल्मले द्वीप, कोश द्वीप, क्रौञ्च द्वीप, शाक द्वीप, पुष्कर द्वीप, त्यसपछि 7 समुद्र सृष्टि गर्नुभयो। कुन कुन भने, क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुरशोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र, जम्बू द्वीप क्षारोद समुद्रले बेष्टित छ। त्यहाँ अग्निद्र राजाले राज्य गर्दछन्। प्लक्ष द्वीप इक्षुरशोद समुद्रले बेष्टित छ। त्यहाँ इद्मजिह्वा राजाले राज्य गर्दछन्। साल्मली द्वीप सुरोद समुद्रले बेष्टित छ। त्यहाँ यज्ञबाहु राजा छन्। कुश द्वीप घृतोद समुद्रले बेष्टित छ। त्यहाँ हिरण्य रेता राजा छन्। क्रौञ्च द्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ राजा छन्। शाक द्वीप दधि मण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले बेष्टित छ। त्यहाँ बितिहोत्र राजाले राज्य गर्दछन्। जम्बो द्वीपको विस्तार 4 लाख कोशको छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनाका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकी 8 पर्वत ब्रह्माजीले सृष्टि गर्नुभयो। कुन कुन भने, सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौं भनेर श्री महादेवको तपस्या ब्रह्माजीले गर्न लाग्नुभयो। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि श्री महादेव प्रकट भएर, हे ब्रह्मन, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माजीले अनेक उपचारले भगवान शिवजीको पूजा गरी स्तुति गर्न लाग्नुभयो र भन्नुहुन्छ, हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट 3 मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु। हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौं, यही वरदान दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी श्री महादेवले आज्ञा भयो, हे ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो।
अनि ब्रह्माजीले श्री महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिलो शिवलोक, अनि विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी दुनाले बारम्बार पिउन माग्दैछ। अब देव, दानव, पशु, पक्षी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु जस्ता स्त्रीहरू थिए। अतः दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। धनुका गर्भबाट दानवहरू जन्मे। कारा, घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिमिकाको गर्भबाट राहु जन्म्यो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 थरी मनुष्य जन्मे। बलिष्ठ र विनताका गर्भबाट अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन, जीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग अनि यस्तै प्रकारले जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकी नाग, कुलिक नाग, कर्कोटक नाग, तक्षक नाग, शंखनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पक्षीहरू सृष्टि भएको देखि ब्रह्माजीले तिनीहरूलाई खाने आहारा, धान, जौ, तिल आदि अनेक तरहका अन्न र फल फूल सृष्टि गरे। हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने। अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन। भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ। वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ। सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ। उमा भुवनमा पार्वती हुनुहुन्छ। स्कन्द भुवनमा मसु, धूम्र भुवनमा धूम्र ऋषि छन्। नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे, अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। श्री महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाउनु भयो। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा श्री महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्नि कोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भएर
यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भई निऋति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाउनु भयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौं, यानी कि 49 जना एक हुन सकौं र हामीलाई कोहीले पनि नदेखुन्, कसैले पनि नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा श्री महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेवले खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाउनु भयो। हे मुने, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, श्री महादेव र सती देवीको विवाह भएको र सती देवी मर्दा उत्पात भएको। फेरि सती देवी श्री महादेव की पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भनेर भन्नुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दिक्पाल वर्णनम नाम द्वितीयोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।